नमस्कार, न्यूज नेपालको न्यूज अपडेटमा स्वागत छ। म समृद्धि कार्की। अब लागौं अहिलेसम्मका ताजा अपडेट न्यूज तर्फ। सरकारले नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा भूपेन्द्र भण्डारीलाई नियुक्त गरेको छ। आइतबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग बैठकका निर्णयबारे जानकारी गराउँदै सरकारका प्रवक्ता रेखा शर्माले सरकारले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद निरूपण तथा गर्न गठित राजभूत समितिको म्याग एक महिना थप गर्ने निर्णय गरेको बताउनुभयो। त्यस्तै बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 संशोधन गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले तेस्रो पटक प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। आइतबार बसेको प्रदेशसभाको बैठकबाट मुख्यमन्त्री यादवले विश्वासको मत प्राप्त गर्नुभएको हो। प्रदेशसभामा उपस्थित 104 जनाको सदस्यमध्ये मुख्यमन्त्री यादवको पक्षमा 69 मत र विपक्षमा 35 जनाले मतदान गरेका छन्। जसपा संसदीय दलका नेता यादव सुरुमा एमालेको समर्थनमा मुख्यमन्त्री बन्नुभएको थियो। सीके राउत नेतृत्वको जनमत पार्टीले सरकार लाई दिएको समर्थन फिर्ता लिएपछि यादवले आइतबार तेस्रो पटक विश्वासको मत लिनु भएको हो। गण्डकी प्रदेशसभाको हिउँदी अधिवेशन फागुन 16 गतेलाई बोलाइएको छ। गण्डकी प्रदेशको मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले अधिवेशन आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङद्वारा गण्डकी प्रदेश सरकारको मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 183 उपधारा 1 बमोजिम गण्डकी प्रदेशसभाको अधिवेशन प्रदेशसभा भवन नदीपुरमा 2080 साल फागुन 16 गते बुधबार आरम्भ हुने गरी आह्वान गर्नुभएको प्रदेशसभाका निमित्त सचिव चण्डी प्रसाद अरियालद्वारा जारी विज्ञप्तिमा उल्लेख रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राजस्व छली अवैध व्यापार र कारोबार नियन्त्रण गर्न सरकार विशेष योजनासहित सरकार प्रस्तुत हुने बताउनु भएको छ। मुलुकको आर्थिक स्रोत बढाउने र विकास निर्माणको क्रममा तीव्रता दिन सरकारले सो योजनालाई कडाईका साथ पालना गराउन लागि पर्ने विशेष नीति लिएको प्रधानमन्त्री दाहालको भनाइ थियो। आइतबार संघीय संसद प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले गर्नुभएको प्रश्नको जवाफ दिने क्रममा उहाँले सरकारको आर्थिक स्रोत बढाउन पनि सो योजना कडाईका साथ लागू गर्न सरकार अघि बढेको बताउनुभयो। समाजवादी मोर्चाले समाजवादी मोर्चाको संयोजकमा नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवलाई तोकेको छ। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मोर्चाको बैठकले मोर्चाको संयोजकमा चन्दलाई तोकेको हो। बैठकमा आलो पालो नेतृत्व गर्ने प्रावधान अनुसार अबको नेतृत्व चन्दले गर्ने नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले बताउनुभयो। उहाँले बैठकमा समसामयिक राजनीतिक परिस्थितिको बारेमा समीक्षा भएको जानकारी दिनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्रको पूजा शब्दले मात्रै गरेर नपुग्ने बताउनु भएको छ। पूर्व राजा शाहले 74 प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रजातन्त्रको पूजा कर्तव्य त्याग उदारता निष्ठाको राजनीति र सही आचरणले मात्रै हुने बताउनुभयो। उहाँले प्रजातन्त्र पूजनीय अवश्य हो तर यसको पूजा शब्दले मात्र गरेर पुग्दैन, यसको पूजा कर्म कर्तव्यले त्याग र उदारताले निष्ठाको राजनीतिले एवं सही प्रकारको आचरणले मात्र हुने उल्लेख गर्नु भएको छ। स्थानीय तहका कुण्ठित अधिकारलाई फुकाउने गरी सरकारले स्थानीय सरकार सञ्चालन ऐन परिमार्जन गर्नुपर्ने स्थानीय तहले माग गरेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधन गर्न बनेको विधेयकका बारेमा स्थानीय तहसँग लिएको सुझावमा स्थानीय तहले यस्तो माग राखेका हुन्। स्थानीय तहले स्थानीय सरकार सञ्चालन ऐन 2074 समय अनुकूल र वर्तमान आवश्यकतालाई सम्बोधन गर्ने गरी संशोधन गर्न आवश्यक रहेको बताएको छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महदे आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन सांसदहरूको मागलाई नीति तथा कार्यक्रम र बजेटमा सम्बोधन गर्ने गरी संशोधन गरिएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै अर्थमन्त्री डाक्टर महदले यस्तो बताउनु भएको हो। उहाँले जेठ 15 गते सरकारले पेश गर्ने बजेटको प्राथमिकता र सिद्धान्तको विषयमा सांसदहरूले छलफल गर्ने समय प्राप्त नभएको गुनासो सम्बोधन गर्नका लागि ऐन संशोधन गरिएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 समय अनुकूल हुन नसकेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथिको छलफलमा भाग लिँदै सांसद वाग्लेले सो विधेयकको क्षेत्र अधिकार सागुरो भएको बताउनु भएको हो। उहाँले डिजिटल प्रणालीलाई विधेयकले समेट्न नसक्ने बताउनुभयो। उहाँले पुरानो कागजी प्रणालीलाई सम्बोधन गर्ने गरी मात्रै ल्याइएको बताउनुभयो। नेकपा एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबियुले कर्णाली प्रदेश लगायत दुर्गम क्षेत्रमा हवाई भाडामा विद्यार्थीहरूलाई 33% छुट गराउन सरकारलाई दबाव दिने भएको छ। यही फागुन 2 गतेदेखि 4 गतेसम्म ललितपुरमा सम्पन्न अनिर्वा सोभियुको तेस्रो पूर्ण बैठकका निर्णय सुनाउन आयोजित पत्रकार सम्मेलनमा केन्द्रीय अध्यक्ष समीक बडालले विद्यार्थीलाई हवाई भाडामा छुट दिन सरकारलाई दबाव दिने निर्णय गरेको जनाएको छ। त्यसैगरी बैठकले संगठनमा क्रियाशील महिला नेतृत्वहरूको सशक्तिकरण तथा क्षमता अभिवृद्धि गर्न आउँदो जेठ 14 र 15 गते राष्ट्रिय महिला भेलाको आयोजना गर्ने निर्णय गरेको समेत बडालले बताउनुभयो। सोमबारदेखि नेपालका धेरै स्थापना बदली र वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आइतबार विशेष बुलेटिन जारी गर्दै पश्चिमी न्यूनचापीय प्रणालीको असरले वर्षा हिमपात तथा चिसोको कारण दैनिक जनजीवनमा समेत असर पर्न सक्ने देखिएकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। महाशाखाका अनुसार पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण सोमबारदेखि शुक्रबारसम्म नेपालको धेरै स्थानहरूमा आंशिकदेखि साधारणतया बदलीको सम्भावना छ। रुसी सेनाले डोनेट्स नजिकैको अवधाइवका सहरलाई पूर्ण रूपमा नियन्त्रणमा लिएको छ। रक्षा मन्त्रालयले आफ्नो टेलिग्राम च्यानलमा अवधाइवका सहरलाई पूर्ण रूपमा नियन्त्रणमा लिएको घोषणा गरेको छ। लेफ्टिनेन्ट जनरल एन्ड मोड विजेपको नेतृत्वमा केन्द्रीय समूहको सैनिकहरूले अवधाइवका सहरलाई नियन्त्रणमा लिएको रुसी रक्षा मन्त्री सर्गे सोइगुले क्रेमलिनमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई जानकारी गराएका छन्। रुसी सेनाले युक्रेनी सेनाबाट 31.75 वर्ग किलोमिटर क्षेत्र आफ्नो नियन्त्रणमा लिएको र पछिल्लो 24 घण्टामा अवधाइवका सहरलाई नियन्त्रणमा लिएको लडाईँमा 1500 भन्दा बढी सैनिक युक्रेनले गुमाएको मन्त्रालयले दावी गरेको छ। क्यानाडा 11 सँगको पहिलो एक दिवसीय क्रिकेटमा नेपालको ए टोली 4 विकेटले पराजित भएको छ। नेपालले दिएको 217 रनको लक्ष्य पछ्याएको क्यानाडाले 3 बल बाँकी छँदा 6 विकेट गुमाएर भेट्टायो। क्यानाडाका नवनीत थलीवालाले 80 र निखिल दत्तले नट आउट 67 रन बनाए। नेपालका शाहब आलमले 2 विकेट लिए। यसअघि मुल्पानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेपालले 50 ओभरमा 8 विकेट गुमाएर 216 रन बनायो। नेपालका बसिर अहमदले नट आउट 50 रन बनाए। यस्तै रसिद खानले 40, मयन यादवले 35 रन बनाए। क्यानाडाका सादविन जफरले 3 विकेट लिए। 3 खेलको श्रृङ्खलामा दोस्रो खेल मङ्गलबार र अन्तिम खेल बिहिबार हुनेछ।
साफ अन्डर 16 महिला च्याम्पियनसिपको लागि नेपालको टोली घोषणा भएको छ। आइतबार अखिल नेपाल फुटबल सङ्घ एन्फाको अन्तिम 23 को नामावली सार्वजनिक गरेको हो। नेपालमै आयोजना हुने यस प्रतियोगितामा नेपाल सहित भुटान, बङ्गलादेश र भारत सहभागी हुनेछन्। आयोजक टिम नेपाल 2022 को संस्करणको विजेता टिम हो। राउन्ड रोबिन लिग पछि शीर्ष दुई टिमले फाइनल खेल्नेछन्। प्रतियोगिता फागुन 18 देखि 27 गतेसम्म च्यासल रङ्गशालामा हुनेछ। नेत्रहीन क्रिकेट सङ्घद्वारा बाँकेको कोहलपुरमा आयोजना गरिएको नेत्रहीन क्रिकेट प्रतियोगितामा आइतबार कर्णाली प्रदेश विजय भएको छ। कर्णाली प्रदेश दृष्टिविहीन क्रिकेट सङ्घ सुर्खेतको टोलीले लुम्बिनी नेत्रहीन क्रिकेट सङ्घ रूपन्देहीलाई 29 रनले हरायो। लुम्बिनी प्रदेशको टस जितेर फिल्डिङ रोजेको थियो। कर्णालीले 6 विकेटको क्षतिमा 157 रन बनाएर लुम्बिनीको लागि 158 रनको लक्ष्य दिएको थियो। लुम्बिनीको जवाफी ब्याटिङमा 16 ओभरमा अल आउट हुँदै 128 रन बनाएको थियो। कोहलपुरमा सञ्चालन भइरहेको प्रतियोगितामा बाँके, बर्दिया, चितवन, कर्णाली र लुम्बिनीका नेत्रहीन खेलाडीको सहभागिता रहेको छ। अहिलेका लागि न्यूज नेपालको न्यूज अपडेट न्यूज यति नै। नयाँ न्यूज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।